नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। जनता आवास कार्यक्रम निदाउन नसक्ने नेपाली जनताको लागि सिरानी र न्यानो सिरक बनेर अगाडि आयो। भोक लाग्दा खाद्यान्नको अभावमा पेटमा पटुकी कस्नुपर्ने पीडा बोक्ने वर्गका लागि भाँडाभरि अन्न बनेर आयो। गरिब, निमुखा, असहाय, दलित वर्गका लागि जनता आवास कार्यक्रम वास्तवमा नै सरकारको अमूल्य उपहार नै बन्यो। तर घोषणा गर्ने, त्यही वर्गलाई लोभ्याउने र मिठो सपना देखाएर अलमलाउने सरकारको शैली भने नफेरिँदा हिमालय जिल्ला मुगुका गरिब परिवारका लागि जनता आवास कार्यक्रम भने पानी नभएको रित्तो लोटा झै बनेको छ। प्यास लाग्दा न लोटा खानु न त कोट्याउनु नै। जनता आवास कार्यक्रम लागू हुने भएपछि उनीहरूले देख्ने सपना फेरियो। हरेक दिन खुल्ला आकाशलाई सिरक मानेर घरमाथिका हिमालहरूलाई सिरानी ठान्नुपर्ने बाध्यता फेरियो। तर दुःखलाग्दो पाटो, उनीहरूको दैनिकी भने फेरिएन। जनता आवास कार्यक्रमको नाममा पहिलो चरणमा आएको पैसाले घर बनाउने सुरसार कसे, तर त्यसपछि न पैसा पुग्यो न त प्राविधिक नै। मुगुका 350 गरिब घर परिवारको गरिबीमाथि झनै खेलवाड गरियो। उठाउँदा उठाउँदैको जग त्यस्तै छ, न घर पुरा भए न त सपना नै। मुगुका गरिब जनतामाथि गरेको निकृष्ट खेलवाडमाथिको विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। यो सँगै एउटा महत्त्वपूर्ण विषय हामीले समावेश गरेका छौँ। उखु किसानहरू उनीहरूको खेतबारीमा होइन, यति बेला काठमाडौँको माइती घरमा तडपिरहेका छन्। रसिलो उखु उमालेर गुलियो चिनी आम देशवासीलाई खुवाउने तिनै उखु किसानहरूमाथि भएको अन्यायको कथा अब हरेक नेपालीलाई कण्ठ भइसक्यो। तर सरकारलाई अझै पनि उनीहरूको पीडाले पोलेको छैन। न त उनीहरूबाट उखु लिएर भुक्तानी नतिर्ने चिनी मिलका मालिकहरूलाई नै पोलेको छ। हरेक वर्ष आँसु बगाउँदै आफ्नो श्रमको भिख माग्न काठमाडौँ आउनुपर्ने बाध्यताबाट उखु किसानहरूले किन मुक्ति पाउन सकेका छैन? यो गम्भीर प्रश्न खडा भएको छ सरकारवालाहरूसँग। सरकारवाला मन्त्रालयका मन्त्री माइती घरमा पुगेर उखु किसानसँगै पलेटी कसेर बस्दा मात्र उनीहरूको प्रतिको दायित्व पूरा हुन्छ र? गृह मन्त्रालयले उखुको भुक्तानी नदिने चिनी उद्योगका मालिकहरूलाई पक्राउ गर्न सर्कुलर जारी गरेको साता दिन पनि बितिसक्यो। तर को पक्राउ परे? जवाफ छ गृह मन्त्रालय र प्रहरी प्रशासनसँग। बरु उल्टै माइती घर मण्डलामा धरनामा बसिरहेका किसानहरूको जग्गा र धितो धमाधम लिलामीका लागि बैंकहरूले सूचना जारी गर्न थालेका छन्। बैंकहरूले दिएको यो पछिल्लो चोटले उखु किसानहरूमाथि कति पीडा थप्यो होला? सरकार अब त सुन्नै पर्छ। भोलि यो देशबाट उखु खेती हराएर नजाओस्। भोलि नेपाली जनताले आफ्नै मुलुकको मलिलो माटोमा फलेको उखुको चिनी खान नपाएर केमिकल मिसाएको विदेशी चिनी खान नपरोस्। गुलियो उखुको यो तीतो कथा पनि आजको कार्यक्रम कल 24 मा समावेश गरेका छौँ। र विभिन्न रिपोर्टहरूमा हामी प्रवेश गर्नुभन्दा अगाडि तपाईँ हामीलाई टेलिभिजन हेरेर साथ दिनुहुने आदरणीय दर्शक शुभचिन्तकसँग माफी माग्न चाहन्छौँ। मुलुकमा एकाएक विकसित पछिल्लो राजनीतिक घटनाक्रमका कारण कल 24 को नियमित प्रस्तुति केही दिन अवरुद्ध हुन पुग्यो। त्यसका लागि क्षमा माग्दछौँ। अब भने हामी हाम्रो कार्यक्रम कल 24 लाई निरन्तर तपाईको आवाज बोल्ने र तपाईको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने सिलसिला जारी राख्नेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरुसँग प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ। तपाईको समस्या, तपाईले स्थानीय स्तरमा देख्नु भएको विभिन्न बेतिथि, भ्रष्टाचार, अनियमितताको विषयमा र तपाई स्वयं कुनै समस्यासँग जुधिरहनु भएको छ भने पनि हामीलाई तपाईहरुले आफ्नो गुनासा, जिज्ञासा र समस्या साट्न सक्नुहुनेछ र हामी तपाईको समस्यालाई प्राथमिकताको साथ सम्बन्धित निकायसम्म पुर्याउने र जवाफ माग्ने, सम्बन्धित निकायलाई घचघचाउने काम निरन्तर गरिरहनेछौँ।
तपाईहरूले हामीलाई हाम्रो टोल फ्री नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424 र हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72424 तथा देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईले आफ्नो गाउँ ठाउँमा देख्नु भएको र तपाईले भोग्नु भएको समस्याहरूलाई तपाईले जुन समस्याले तपाईको व्यक्तिगत र सामाजिक पनि महत्त्व बोक्छ भने तपाईले हामीलाई भिडियो पनि बनाएर पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बरहरू रहेको छ 98 84 011 037 मा तपाईहरूले कल गर्न र भाइबर, व्हाट्सएप विभिन्न सोशल प्लेटफर्मबाट हामीलाई भिडियो पनि पठाउन सक्नुहुनेछ। र यति बेला तपाईहरूले न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक र युट्युबबाट पनि तपाईहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने त्यहाँ पनि तपाईहरूले आफ्नो समस्या राख्न सक्नुहुनेछ। जुन समस्याले तपाईहरूको सामाजिक रूपमा त्यो समस्याले असर पार्छ भने त्यो समस्या हामी सम्बन्धित निकाय र संस्थासँग व्यक्तिसँग जवाफ माग्ने र घचघचाउने कार्य गरिरहनेछौँ। अब लागौं आजको महत्त्वपूर्ण विशेष रिपोर्टतर्फ। संविधानको उपधारा 2 मा आर्थिक रूपमा विपन्न तथा लोप उन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षा विशेष अवसर पाउने भनेको छ। तर मुगुका गरीब र विपन्न दलित समुदायका लागि जिल्लामा सञ्चालित जनता आवास कार्यक्रमले भने उनीहरूलाई छुन पनि सकेको छैन। सरकारले 2075 को कार्यविधि बनाई कर्णाली प्रदेशका जनता आवास कार्यक्रम लागू गरे पनि मुगुका कतिपय विपन्न परिवारले घर निर्माणको लागि बजेट नपाउँदा घरहरू अलपत्र परेका छन्। सुरुमा जनता आवास कार्यक्रमबाट घर बनाउन हौसिएका मुगुका गरीब विपन्न परिवारले अनुदान पाउनुपर्ने रकम नपाउँदा समयमै प्राविधिक टोली नआइदिँदा उनीहरूको नयाँ घरमा बस्ने सपना तुहिएको छ। 1.5 वर्षमै नयाँ घरमा बस्ने उनीहरूको सपना अधुरै रह्यो। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सरकारले देशका विभिन्न स्थानमा जनता आवास कार्यक्रम सञ्चालन गरेको छ, जसबाट गरीब, विपन्न, दलित लगायतका समुदायलाई अनुदानमा घर बनाइदिने भनिएको छ। तर मुगु जिल्लाका गरीब, विपन्न, दलित समुदायले जनता आवासबाट पाउनुपर्ने अनुदान नपाउँदा जग हालेका घरहरू अलपत्र छन्। जनता आवास कार्यक्रमका लागि आएको बजेट समयमा नपाउँदा र प्राविधिक टोली नआइदिँदा मुगुका जनता आवास कार्यक्रम अन्तर्गत निर्माण हुने घर अलपत्र परेको गुनासो गर्छन्। भुक्तानीको बारेमा सर सबै 2 किस्ता हाले सर होइन। 2 किस्ता हालिसकेपछि अब प्राविधिक कहिले आउने कहिले नआउने। अब फेरि हामी गरिबकन कस्तो भयो भने सर हेर्नुहोस् है, अब जस्तै पहिला त घर लगाऊ भने हामीले लगायौँ, अनि फेरि त्यसपछि के भने दोबारा आएर सर होइन उजाडा अनि यो भएन भनेपछि हामी गरिबले के गर्ने। अब सरिया सिमेन्टले हामीलाई लगभग 1 लाख 1.5 लाख अब बुझाउनु पर्ने छ सर। अब त्यस्तो पढ्मेरका हामी गरिब दूरी पढिया छौँ भने अब घर हामीले कसरी माथि खडा गर्ने त। जिल्लामा उक्त कार्यक्रम लागू भएको 3 वर्ष बितिसक्दा पनि उनीहरूले पाउनुपर्ने अनुदान पाउन सकेका छैनन्। सुरुमा जनता आवास कार्यक्रमबाट अनुदान पाउने भनेर ऋण लिएर घर बनाउन होमिएका उनीहरूले अन्तिममा त जनता आवासबाट पनि अनुदान नपाउँदा उल्टै ऋण लागेको गुनासो गरेका छन्। सुरुमा अनुदान पाउने आशामा बजारबाट जस्ता सिमेन्ट, सरिया उधारो ल्याएका उनीहरू अहिले अनुदान नपाउँदा हैरान बनेका छन्। हामीले 2 किस्तासम्म पायौँ। 2 किस्तासम्म पाउँदाखेरि काठ, ढुङ्गा, तपाईँको सिमेन्ट, सरिया यो खरिद गर्दा गर्दै हामी बराबर भइहाल्यौँ। र अनि यो मिस्त्री जेला कमाट दिने र यो उसको फेरि काम अगाडि बढाउनको लागि सिमेन्ट, सरिया कमाट ल्याउने, त्यो टिन कमाट ल्याउने 3,32,000 रुपियाँ हाम्रो यो इस्टिमेटमा रहेछ। 3,32,000 मा पहिला हामी यो घरको डिजाइन गर्ने बेला त्यति बेला प्राविधिक आएनन्। हामीले आफ्नै तरिकाले गऱ्यौँ। आफ्नै तरिकाले गरिसकेपछि अनि फेरि प्राविधिक आएर यो हुँदैन, यस्तो हाम्रै डिजाइनमा गर्नुपर्छ भन्दाखेरि हामी त 3,32,000 भन्ने ठाउँमा त अब 6 लाख रुपियाँ पर्ने भयौँ। 3 लाख ओभर हामी ऋण थपिने भयो। जुन गरिबमा गरिब हुने भयौँ सर। पहिलो किस्तामा पाएको 1,50,000 मिस्त्री ज्याला, ढुङ्गा, काठ ढुवारीमा सकियो, तर दोस्रो चरणमा अनुदान आएन। यो कार्यक्रमले त गरिबलाई झन गरिब बनायो भन्दै छायानाथ द्वारा नगरपालिका 13 रुगा गाउँका 75 वर्षीय लालसिंह लावडले पीडा सुनाउने गरेका छन्।
अहिलेसम्म भनेपछि म कहिले अधुरो गरेर कहिले भने पुरा गरिकन पनि यो रेखसेकन नै कोही प्राविधिक आउँदैन, कोही सिकाउन अडाउन गर्ने आउँदैन। यो गर, यो तुम पैसा लैजाऊ भन्ने मान्छे मिलिया छैन। त्यतिकै घर दूरी बगिया। पैसा कति पाउनु भयो? पैसा 2 किस्तामा दिया, पछि लास्ट किस्त त्यस्तै रोकिरहन ने आवत जावत कसैको पनि नै। कर्मचारी त्यसमा कोही आएको छैन? कर्मचारी कोही पनि आया छैन। न बस त्यो हामीसँग ताताताउली पड्या अझ हामीसँग उल्टो ऋण पनि लाग्या। यता पूर्वाधार विकास कार्यालय मुगुले भने 80% घर निर्माण भइसकेको दावी गरेको छ। साथै रकम अभावले जनता आवास घर हिजो आज अलपत्र परेको पूर्वाधार विकास कार्यालय मुगुका निमित्त कार्यालय प्रमुख मोहन सिंह कार्कीले समेत स्वीकार गरेको छन्। अहिले त खास गरिकन सरकारको लक्ष्य अनुसार त गत आर्थिक वर्षको सम्पन्न हस्तान्तरण गरेर अब अहिले नयाँ कार्यक्रम लागू गर्नुपर्ने हो। तर चाहिँ अहिले चाहिँ नयाँ कार्यक्रमको त कुरै छाडौँ, पुरानै कार्यक्रमको पनि हामीले चाहिँ फाइनल गर्न सकेका छैनौँ। जनता आवासका घरहरू चाहिँ सम्बन्धित लाभग्राहीहरूले करिबन 80% घर सम्पन्न गरिसकेका छन्। करिब अलिअलि प्लास्टर गर्न कोही बाँकी होला, कसैको छाना छाउन बाँकी छ। बाँकी चाहिँ अब स्ट्रक्चरको कामहरू प्रायः सम्पन्न गरिसकेका छन्। यो दुखेसो लावडको मात्र होइन, मुगु जिल्लाभरिका जनता आवास कार्यक्रमबाट दोस्रो किस्ता नपाएका 350 जनाको दुखेसो हो। 2075-76 सालबाट मुगु जिल्लामा जनता आवास कार्यक्रम सञ्चालन भएको हो। जनता आवास कार्यक्रमका लागि कुल 9 करोड एस्टिमेट डिजाइनको बजेट भए तापनि नेपाल सरकारबाट 3 करोड मात्र बजेट विनियोजन भएको थियो। तर 350 जनाको घर निर्माण हुन 6 करोड अपुग भएको जनता आवास कार्यक्रमले बताएपछि नयाँ घरमा बस्ने सपना देखेका गरिब विपन्न परिवारको सपना अधुरै रहेको छ। दर्शक महानुभाव, हामीले मुगु जिल्लाको जनता आवास कार्यक्रम अन्तर्गत ती विपन्न परिवारको घर बनाउन लागि थियो। तर दोस्रो किस्ता नपाएका करिब 350 जना विपन्न परिवारले अहिले घर नपाउँदाखेरि गुनासो गरिरहेका छन्। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग चक्र सावत, वडा अध्यक्ष 13 रारा छायानाथ नगरपालिका मुगुबाट टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यो विषयमा विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ। वडा अध्यक्षज्यू, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद छ। अब मुगुबाट 350 घरधुरी विपन्न परिवार जसलाई प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत घर बनाउनको लागि भनेर त्यहाँ बजेट पनि विनियोजन गरेको थियो। तर पुरा बजेट नपुगेको, त्यस पछाडि प्राविधिक नपुगेको कारणले गर्दाखेरि उहाँहरूको घर अल्पत्र छ, ऋणमाथि ऋण लागेको छ भनेर गुनासो गर्दै हुनुहुन्छ। हजुर हजुर, तपाईलाई यस विषयमा थाहा छ? हेलो, यो त अलि नेटवर्कले अलि काम नगरेर अलि तलमाथि भएको छ, प्रश्न सुनिएको छैन। अहिले सुनिरहनु भएको छ मेरो आवाज? यहाँको नेटवर्कले काम गरेर सुनिएको छैन, अलि आवाज परेर आएको छ। तपाईलाई जनता आवास कार्यक्रम बारे के थाहा छ? मेरो वडामा यतिखेर 6वटा बस्ती छ। 6वटा बस्तीमा लापु, थार्प अनि ढुगा र लुमामा मेरो 5वटा बस्तीमा जनता आवास कार्यक्रमहरू सञ्चालन भएको छ। उहाँहरूले पहिलो किस्ता पाएर एक तले भवन लाउँदाखेरि उहाँहरूले त्यसमै सीमित छ, बजेट नपाएर जहाँको त्यहीँ छ। र लुमाको बस्तीले 2 तलासम्म लगाएर पनि पैसा नपाएको गुनासो आइरहेको छ। यहाँ के कति कारणले रोकिएको हो, यसको लागि म त्यहाँका सर्वसाधारण बुझ्न जाँदाखेरि अहिलेसम्म हामीले घर निर्माण गर्दाखेरि पैसा पाएका छैनन् एउटा गुनासो आइरहेको छ। पैसा किन नपाएका होला वडा अध्यक्षज्यू? समस्या के होला तपाईले बुझ्ने प्रयास गर्नु भएको छ? पहिला एक तलको डिजाइन इस्टिमेट भएको हो भन्ने कुरा हो, त्यसपछि अब 2 तलेको हो भन्ने कुरा हो। त्यस सम्बन्धी अलिकति डिबेट भएको छ भन्ने मेरो सुनाइमा आएको छ। अब डिटेल रूपमा त्यहाँका बस्ती, त्यहाँका जनताहरूसँग गएर के हो, कसो, के कारणले रोकिएको भनेर म बुझ्ने प्रयास गर्नेछु। अहिलेसम्म तपाईले आधिकारिक त्यहाँका स्थानीयसँग, ती विपन्न परिवारसँग लामो समय भयो जनता आवास कार्यक्रम अन्तर्गत त्यहाँ बजेट विनियोजन भएको, 1.5 वर्षमा घर बनाउनु पर्ने 3 वर्ष बितिसक्यो। अहिलेसम्म तपाईले जानकारी लिन पाउनु भएको छैन वडा अध्यक्षज्यू? एकदमै, उहाँहरूले मैले उहाँसँग जनतासँग प्रत्यक्ष भेटघाट गरियो, बसियो, त्यसपछि गएर हाम्रो कुनै पनि कार्यालयसँग
कुनै पनि त्यो सहकारी सम्मान भएन नहुँदाखेरि पनि त्यहाँ अहिलेसम्म पनि अलपत्रै छन्। अहिले पनि देख्न सकिन्छ त्यहाँ घरहरू। अब गुनासो चाहिन्छन्। अहिलेसम्म हामीलाई पहिलो किस्ता दियो, दोस्रो किस्ता दिएन, फाइनल दिएन भनेर गुनासो आइरहेको छ। त्यो गुनासोलाई मेटाउनको लागि पटक मैले सांसदसँग कुरा गर्दाखेरि अब हामीले पूर्वाधार कार्यालयसँग जिम्मा दिएका छौँ, पूर्वाधार कार्यालयले उहाँहरूले अगाडि काम गराउनुपर्छ भन्ने कुराहरू आइरहेको छ यतिखेर। अब तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, त्यो ओडाको तपाईँ अभिभावक हुनुहुन्छ। अब तपाईँ आफैले बताउनुभयो 5 वटा ओडामा त त्यहाँ घरहरू बनाउनको लागि भनेर पहिलो किस्ताको बजेट पनि विनियोजन भयो, तर घर यति बेला अलपत्र अवस्थामा छ भनेर तपाईँ आफै स्वीकारिरहनु भएको छ। अनि यति लामो समयसम्म तपाईँले त्यो घर अलपत्र भएको देख्दाखेरि, ती स्थानीय विपन्न परिवारहरूको गुनासो सुन्दाखेरि सम्बन्धित निकायलाई भन्ने त्यो जाँगर चाहिँ कहाँबाट आएन? एकदम मैले बारम्बार मैले यहाँ हाम्रो यो पूर्वाधार कार्यालयमा बारम्बार जाँदै उहाँको किन रोकिएको, के कति कारणले रोकिएको भन्दाखेरि बुझ्दाखेरि उहाँहरूले बनाउने जनताहरूले बनाउने मापदण्ड अनुसार एक तले मात्रै पनि 2 तले बनाएको छैनन् भनेर त्यहाँ रोकिएको भन्ने बुझाइ आएको छ पूर्वाधार कार्यालयबाट। पूर्वाधार कार्यालयबाट तपाईँहरूलाई त्यो भवन त्यो विपन्न परिवारले मापदण्ड अनुसार बनाएनन् भन्ने जानकारी दिनुभयो? त्यस्तो छ, मापदण्ड अनुसार 1 तलेको थियो भन्ने कुरा छ गुनासो जनताहरूको। उहाँहरूले 2 तलेको बनाउनु पर्छ भनेर गुनासो आइरहेको बेला 2 तले मापदण्ड अनुसार 2 तले हो, त्यस कारणले 1 तले बनाएकोलाई हामीले किस्ता रोकेका छौँ भन्ने कुराहरू मैले प्राविधिक पूर्वाधार कार्यालयबाट बुझिन आएको यही कुराहरू यहाँलाई सेयर गरेँ मैले। अब वडा अध्यक्षज्यू, अब यो प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत ती 350 घरधुरी विपन्न परिवारलाई आवास निर्माणको लागि बजेट विनियोजन गरेको थियो। अब मापदण्ड विपरीत त्यहाँको घर निर्माण भएको भनेर तपाईँले जानकारी प्राप्त गर्नुभएको छ त्यहाँको प्राविधिकबाट। अब प्राविधिक टोली त सरकारले त्यहाँ निर्धारण गरेको थियो, अब यहाँ कसरी त्यो मापदण्ड विपरीत भवन निर्माण भयो त? त्यो घरहरू कसरी मापदण्ड विपरीत निर्माण भयो? कमजोरी कहाँ रह्यो त? यो त जनताहरूले पहिले एकै तलेको डिजाइन इस्टिमेट भएको हो भनेर उहाँहरूले सबै यहाँका जनताहरूले 1 तले घरहरू बनाइसके, उहाँहरूले जस्ता पाता पनि ठोकिसके होइन। त्यसपछि आएर पछिल्लो मापदण्ड 2 तले हो भनेर त्यसपछि त्यहाँको कोही धेरै दाजुभाइहरूले एउटा तलमा मात्र सीमित राखेर घर बनाइएको छ। त्यसमा 2 तले भएको एउटा लुमा बस्तीमा मात्रै 2 तले बनाइएको छ, अरू ठाउँको सबै ठाउँमा 1 तले बनाएर त्यो कारणले रोकिएको भन्ने कुरा प्राविधिक कार्यालयबाट ती विपन्न परिवारले, वडा अध्यक्षज्यू, ती विपन्न परिवारले विगत 3 वर्ष सरकार प्रदेश सरकारले सपना देखाइसके पछाडि बजेट विनियोजन पहिलो चरणमा गरिसके पछाडि विगत 3 वर्ष त यो चिसोमा यो झरीमा रुजेर कठ्याङ्ग्रिएर काटिरहेका छन्। अनि अहिले तपाईँ भन्दै हुनुहुन्छ त्यहाँको प्राविधिक टोलीले पनि भन्यो कि तपाईँहरूलाई सम्बन्धित व्यक्तिले पनि भन्नुभयो त्यो मापदण्ड विपरीत छ भनेर। कसको कमजोरीले गर्दाखेरि मापदण्ड विपरीत ती विपन्न परिवारको घर बन्यो? जनताको कमजोरी होइन। त्यसपछि अब एउटा तलाको लाउने भने डिजाइन इस्टिमेट भइसकेपछि त्यसपछि दोस्रो तलाको उहाँहरूले यो डिजाइन इस्टिमेट दिइसकेपछि त्यो पूर्वाधार कार्यालयको अलिकति कमजोरी ठान्छु मैले, किनकि पहिले 2 तलेको भनेको त्यही आधारमा उहाँहरूले घर निर्माण गर्न सक्नुहुन्थ्यो। अहिले उहाँहरूले जस्ता पाता ल्याएर 3 समेत ठोकिसकेको अवस्थामा उहाँहरूलाई एकदम अप्ठ्यारो त्यो कारणले पूर्वाधार कार्यालय बुझ्दाखेरि अब 2 तला निर्माण नगरेर त्यो कारणले भवन रोकिएको, फेरि भत्काएर 2 तला निर्माण गर भन्ने कुराहरू आएको हुँदा त्यसै कारणले यहाँ बढी कमजोरी भनेको पूर्वाधार कार्यालयको। यहाँ यो कार्यक्रम सञ्चालन गर्ने त्यसपछि प्राविधिक समयमा नपठाइदिने कारणले गर्दा त्यहाँबाट जनताहरू मारमा परेका छन्। हजुर, वडा अध्यक्षज्यू एकछिन टेलिफोन होल्डमै रहनुहोला। यति बेला हामीसँग मोहन सिंह कार्की हुनुहुन्छ जो मुगु जिल्लाको पूर्वाधार विकास कार्यालयका निर्मित प्रमुख हुनुहुन्छ, हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मोहन सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्कार, धन्यवाद सर। अब तपाईलाई मैले विषय जानकारी गराएँ। यति बेला हामी मुगु जिल्लामा प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत 350 परिवारलाई चाहिँ त्यहाँ आवासको लागि बजेट विनियोजन गरेको थियो। यति बेला हामीसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। 3 वर्ष भइसक्यो त्यहाँका विपन्न परिवारले घर पाउन सकेका छैनन्। वडा अध्यक्षज्यूसँग भर्खरै टेलिफोन सम्पर्कमा कुराकानी गर्दा उहाँ भन्नुहुन्छ हामीलाई पूर्वाधार विकास कार्यालयले जनाए अनुसार अथवा बताए अनुसार चाहिँ मापदण्ड विपरीत घर निर्माण भएको कारणले गर्दाखेरि समयमा सम्पन्न नभएको हो भनेर। यस विषयमा तपाईँलाई जानकारी छ? मापदण्ड विपरीत भन्नाले मापदण्ड विपरीतमा एउटा दुईटा कुराहरू भन्नुभएको छ, जो चाहिँ भनेको
चाहिँ कतिपय चाहिँ रोड एजमा राइट अफ वे नछोडेर उहाँहरूले घर जग्गा सडकलाई च्यापेर बनाउनु भएको छ। हामीले त्यहाँ हाम्रो प्राविधिकले नबनाउनु भन्दा भन्दै पनि त्यहाँ गएर बनाउनु भएको छ। त्यो भयो मापदण्ड विपरीत। अन्यथा चाहिँ हामीले जसदेखि लगेर सम्पूर्ण चाहिँ फाउन्डेसनमा पनि राम्रो चाहिँ स्ट्रक्चर, भूकम्प प्रतिरोधी स्ट्रक्चर अनि सरिया सम्पूर्ण चाहिँ भर्टिकल अनि चाहिँ स्टेट ब्याङ्कहरू सबै निर्माण गराएर हामीले बनाएका छौँ। डिपिसी पनि चाहिँ राम्रोसँग डिपिसी पनि गराएका छौँ। तर चाहिँ कुरो रह्यो उहाँले भने जस्तो 2 तला बनाउनु भने हामीले चाहिँ कहिले भएका छैनौँ। 2 तलाको हाम्रो चाहिँ कस्तो छ भने 1 तला बनाइसकेपछि 2 तला बनाइसकेपछि माथिल्लो तला सिलिङ हालेर 5 फिट चुलीलाई 9 फिट के अरे 7 फिट जति चुली छ र अनि 5 फिटको हाम्रो चाहिँ साइड वाल 5 फिट हुनुपर्नेमा उहाँहरूले के गर्नुभयो भने सिलिङ भएकै ठाउँमा चाहिँ तलको वाल र 5 फिटको चुली मात्रै बनाउनु भएको हुनाले अलि हाइट कम भयो माथिल्लो तलामा भन्ने मात्रै हो। हामीले चाहिँ त्यो भत्काएर फेरि चाहिँ तपाईँहरूले भत्काउनु भनेका छैनौँ। त्यो भनेको मापदण्ड विपरीत मोहन सर प्रदेश सरकारले पहिलो चरणको बजेट विनियोजन गरिसकेको छ। अब हामीले दृश्यमा देखिरहेका छौँ, तपाईँ पनि स्वीकार्नुहुन्छ 2 तले भवन बनाउनु पर्ने थियो। त्यहाँका विपन्न परिवारहरूले घर बनाउँदाखेरि आफ्नो मनलाग्दी तरिकाले घर बनाएको भएर हामीले यसमा 2 तले छैन म्याडम, 1 तले मात्रै हो। 1.5 तले घर। हजुर 1.5 तले। हजुर अनि तपाईहरुको प्राविधिक टिम पनि हुनुहुन्थ्यो होला नि त सर, त्यहाँ इन्जिनियरको टिम गएको थियो होला, कस्तो खालको घर बनाउने नक्सा बनाइन्थ्यो होला, त्यसको प्राविधिक अन्य पनि त प्रक्रियाहरू रहेका थियो होला नि त सर। नै हामीले लेआउट हामीले गरेका छौँ, सम्पूर्ण नक्सा हामीले दिएका छौँ। उहाँले यस्तो बनाउनु भनेको छौँ, तर चाहिँ हामीसँग प्राविधिक पनि कमजोरी छ। प्राविधिक छैन, हामीसँग जनशक्ति छैन। अब हामीसँग भएको प्राविधिक साथीहरू पनि लोकसेवा नाम निकालेर उहाँहरू चाहिँ सिफारिस भएर गइसक्नु भयो र हाम्रो चाहिँ एकदम भर्खर स्थापना भएको कारणले कर्मचारीहरूको मेन पावर हामीसँग कमी छ। त्यसको सिकाएका छौँ, त्यसको व्यवस्था हुँदैछ र अहिले चाहिँ बजेट विनियोजन भन्नाले गत वर्ष हामीलाई चाहिँ 9 करोड रुपियाँ चाहिँदैन, 3 करोड मात्रै आयो। 6 करोड रुपियाँ अहिलेसम्म मागिरहेका छौँ। त्यो बजेट विनियोजन भइकन आइसकेको छैन। त्यो नआएको कारणले गर्दाखेरि हामीले चाहिँ काम अगाडि बढाउन गाह्रो भइसकेको छ। हजुर मोहन सर, अब स्थानीय बताए अनुसार पहिलो चरणको बजेट पनि लियौँ, करिब 1,50,000 त्यो मिस्त्रीको लागि ज्याला ढुङ्गा अथवा अन्य निर्माण सामग्रीको लागि भनेर। तर 3 वर्ष भइसक्यो, प्राविधिकहरू त्यहाँ पुगेका थिएनन्। प्राविधिकहरू स्थानीयले बताएअनुसार हामीसँग हाम्रा टिभी जर्नलिस्टले त्यहाँबाट स्थलगत रूपमा पठाएको रिपोर्ट छ, प्राविधिकहरू पुगेका थिएनन्। तपाईँ अब पूर्वाधार विकास कार्यालयको प्रमुख व्यक्ति हुनुहुन्छ, तपाईँले बुझ्ने प्रयास गर्नुभयो त्यहाँ प्राविधिकहरू पुगेका थिए कि थिएनन्? प्राविधिकहरूले त्यहाँका स्थानीयलाई सम्झाइ बुझाइ गर्न पनि त सक्थ्यो होला नि त, घर यसरी निर्माण गर्नुपर्ने छ, सरकारको यो बजेट छ भनेर। त्यो प्राविधिकको तपाईँहरूको जुन डिजाइन निर्देशनलाई नै नमानिकन त्यहाँका विपन्न परिवारले घर बनाउनुको कारण भनेको यो चिसो सिरेटोबाट कति बस्ने भन्ने पनि थियो होला नि त। त्यो हामीले चाहिँ ग्रुप वाइज उहाँहरूलाई स्थलगत प्रशिक्षण गरेका छौँ। लेआउट गर्नुभन्दा पहिले उहाँहरूलाई स्थलगत रूपमा ग्रुप वाइज लगेर उहाँहरूलाई यसरी सबै घर घरमा चाहिँ गएर बनाउन सकिँदैन। घर घरमा चाहिँ जान सक्ने जनशक्तिको व्यवस्था भएको छैन। ग्रुप वाइज हामीले चाहिँ उहाँहरूलाई स्पोर्टमै लगेर उहाँको काम गर्ने ठाउँमा एउटा घरलाई हामीले चाहिँ नमुनाको रूपमा बनाएर तपाईँहरू यसरी बनाउनुहोस् भन्ने सम्बन्ध हामीले प्रशिक्षण दिएका थियौँ। तर चाहिँ पुरा त्यति भयो भने मुगु जिल्ला जस्तो शनिबार म्याडम एउटा मोहन सर मुगु जिल्ला जस्तो दुर्गम ठाउँ कुना कन्द्रा चाहिँ पहिलेको 24वटा गाउँ गाविस भएको जिल्ला हो। यो एकदम दूर दराज गाउँहरू छन्, त्यहाँ पुगिराख्न भन्ने कुरा चाहिँ सायद 1-2 चोटि सम्भव भयो होला। अनि चाहिँ पुरा बनाउँदा स्थानीयको भनाइ अनुसार मोहन सर, हजुर स्थानीयको भनाइ अनुसार त्यहाँ प्राविधिक टोली नपुगेको उहाँहरूले दुखेसो गर्नुभएको छ र आएको बजेट पनि समयमा नपाएको दुखेसो गर्नुभएको छ। वडा अध्यक्षज्यू पनि यति बेला हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ। वडा अध्यक्षज्यू
हजुर हजुर म बोलिरहेको छु। तपाईहरूले पूर्वाधार विकास कार्यालय मुगुसँग कतिको समन्वयन गरिरहनु भएको छ? उहाँ भन्नुहुन्छ प्राविधिक टोली गएको थियो, प्राविधिक टोली पनि पुगेको भन्नुहुन्छ। प्राविधिक टोली पुगेको थियो त प्राविधिक टोलीले त्यहाँ अनुगमन गर्यो कि गरेन? मापदण्ड अनुसार किन काम गर्न सकेन? ती विपन्नहरूलाई किन सम्झाउन सकेन, किन बुझाउन सकेन भन्ने प्रश्न रह्यो। तपाईँहरूको समन्वय अभाव हो कि के हो? यसो हुँदै गर्दा अब मेरो वडामा छ्याना रारा नगरपालिका वडा नम्बर 13 मा मेरो मुमलपुरमा लाटोमा 5, थापामा 4वटा गरी जम्मा मेरो मोटामोटी हिसाबमा 59वटा घरहरू निर्माण भएका छन्। हजुर, यसमा पहिलो त हाम्रो यो अघि नै हाम्रो मोहन सिंहले बोलिसक्नुभयो, प्राविधिकको एकदमै समस्या पर्यो। यसो हुँदै गर्दा जनताहरूले आफ्नै मापदण्ड अनुसार घर निर्माण गरे। त्यसपछि आएर जनताको त गलत होइन, यहाँ पहिले त प्राविधिक नभएर जनताले आफ्नै मापदण्डमा घर बनाउँदाखेरि अब उहाँहरूलाई पहिलो किस्तै पैसा दिनुभयो, त्यसपछि दोस्रो किस्ता रोकियो। उहाँहरूले असारको बाली रोकेर पनि जग्गामा बिचरा गरिबहरूले घर निर्माण गरे, तैपनि त्यो उहाँहरूले अहिलेसम्म पैसा पाएनन्। त्यसो हुँदै गर्दा पहिलो त कमजोरी त हाम्रो प्राविधिक कार्यालयले भर्खर जिल्ला प्राविधिक कार्यालयबाट प्राविधिक नभएर बढी समस्या भएको देखिएको छ। यहाँमा जनता एकदमै चपेटामा परेका छन्, बारम्बार आउँछन्। तपाईँ अब यो कुरामा जानकार हुनुहुन्छ, अवगत हुनुहुन्छ। तपाईँले बताए अनुसार हामीले प्रष्ट पनि भयौँ, तर स्थानीयहरूले यो विगत 3 वर्षमा बजेट विनियोजन नभएको कारणले गर्दा, दोस्रो चरणको पैसा हातमा नपरेको कारणले गर्दाखेरि, त्यस पछाडि प्राविधिक टोली त्यहाँ समयमा नपुगेको कारणले, प्राविधिक टोलीले अनुगमन नगरेको कारणले गर्दाखेरि आफ्नो आवासको त जसरी पनि बासको त उहाँहरूले निर्माण गर्नु पर्यो। यो खुल्ला आकाशमा त बस्न सकिँदैन थियो। त्यो स्थिति चाहिँ कसरी सिर्जना भयो? अब 3 वर्षसम्म प्राविधिकलाई नै दोष दिइरहने, प्राविधिक थिएनन् भन्ने प्रदेश सरकारले बजेट विनियोजन गर्छ। हुन्छ, यो प्राविधिक डिजाइन स्टेटमेन्ट अनुसार बन्ने घरहरू हुन्, कुनै पनि यो पब्लिकले आफ्नो डिजाइन स्टेटमेन्ट बनाउन सक्दैन। त्यसो पहिलो प्राथमिकता प्राविधिकलाई दोष दिनुपर्छ। प्राविधिक डिजाइन स्टेटमेन्ट बनाएपछि भोलि जनताको पैसा काटिन्छ। एउटा जनता आवास हुने जनताले, गरिब जनताले घर दिने, त्यहाँको पैसा काटिए त भोलि त मार्न त जनतै पर्छ नि त। त्यसो भएर गिटी अब ट्रान्सपोर्टेसन खर्च भनेको कर्णाली नदीबाट बोकेर धेरै टाढा दूरदराजका बस्तीहरू छन्, त्यहाँ पुर्याउनलाई उहाँले बालुवा दिनुपर्छ, सिमेन्ट लिनुपर्छ। उहाँहरूको हरेक कुराहरूमा झनै गरिब बनाउने अवस्था सिर्जना भएको छ यो जनता आवास कार्यक्रमले। वडा अध्यक्षज्यू, अब त्यो बस्ती निर्माणको डिजाइन त प्राविधिकले गर्थे होलान्। अब प्राविधिक त्यहाँ समयमा पुगेको नपुगेको त हामीलाई यति बेला रिपोर्टबाट नै त्यहाँका स्थानीयले प्रष्ट बनाइसकेका छन्। अब तपाईँहरूले समन्वयन त गर्नु पर्थ्यो नि त। 3 वर्षसम्म प्राविधिक त्यहाँ पुगेको त्यही हुनुहुन्छ हाम्रो हाकिम साहब, उहाँसँगै समन्वय हुँदाखेरि अब तपाईँहरू किन अल्पत्ता पार्नु हाकिम साहब? यहाँ त छिटो निर्माण गर्नु पर्यो, झन् गरिबलाई गरी बनाउनु पर्ने अवस्था छ भने हामीले समयमै प्रदेश सरकारले पैसा पठाइदिन्न, त्यसपछि गएर हामी कसरी दिने, के कारणले दिने होइन। तपाईँले त पब्लिसिटी कमिटी गर्नु पर्यो भन्दाखेरि हाम्रो भएर चाहिँ पठाइदिन्छ भन्नुहुन्छ। अब त्यसैले अब तलमाथि एकअर्काले दोस्रो रुपियाँ घरको कुरा पाइएको छ। मोहन सर, हजुर म्याडम, अब वडा अध्यक्षज्यूले भनेअनुसार त यो समस्याको जड त तपाईँसँग जोडियो सर। एकदम मैले सुने म्याडम। यसमा चाहिँ उहाँले भने जस्तो प्राविधिक कमजोरी भन्ने कुराहरू चाहिँ अहिलेसम्म यदि प्राविधिक कमजोरी हो भने सम्बन्धित व्यवसायीहरूले हामीले चाहिँ घर कस्तो बनाउने, हाम्रो घर अब के लाग्यो भनेर अहिलेसम्म लाभ हाम्रो घर बिग्रियो भनेर चाहिँ आउनु भएको छैन। किनभने आइसकेपछि त हाम्रो घर कसरी बनाउने, किनभने यसै उहाँ आउनु भयो। मोहन सर, अब दोस्रो चरणको बजेट पाउँछन्, अब ती विपन्नहरूले आफ्नो आवास पाउँछन्, तपाईँले कतिको समन्वयन गरिदिनुहुनेछ? यही प्रतिबद्धता चाहन्छौँ। हामी समस्यामा छौँ। सबभन्दा समस्या के रह्यो भने पैसा हाम्रो बजेट व्यवस्थापन नभएर समस्या भनेको बजेट गरेको हो। यसमा हाम्रो अरू दिनमा छैन पैसा। हामीले चाहिने 6 करोड रुपियाँ अहिलेसम्म आएको छैन। हामीलाई चाहिने 6 करोड 90% 80देखि 90% घरको चाहिँ निर्माण सम्पूर्ण भइसकेका छन् उहाँहरूको। तर चाहिँ बजेट विनियोजन भइ नआएर उहाँहरू समस्या पर्नु भएको छ। त्यही समस्याको बावजुद उहाँहरूले यो मोहन सर, हामीलाई तपाईँले आफ्नो तर्फबाट
यसलाई यो विपन्न परिवारको भवन निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ, उहाँहरूको यो आवास कार्यक्रमलाई सार्थकता दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस विषयमा पछि पनि हामी तपाईँसँग फलोअप रिपोर्टमा जोडिन्छौँ। अहिलेको लागि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यू, तपाईँ अभिभावक हुनुहुन्छ, वडाको जनप्रतिनिधि हुनुहुन्छ। ती जनताहरू यो जनता आवास कार्यक्रमको बजेट पाएर पनि घर निर्माण गर्ने यो क्रममा पनि आवास पुनर्निर्माण हुन नसक्दाखेरि चिसोमा रात बिताउन, झरीमा आफ्नो दिन काट्न विवश भएका छन्। उहाँहरूको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। पछि पनि तपाईँसँग टेलिफोन सम्पर्कमा जोडेर यस विषयमा विस्तृत जानकारी लिनेछौँ। धन्यवाद सर। यति बेला हामीसँग चक्र सावत, वडा अध्यक्ष 13 रारा छायानाथ नगरपालिका मुगबाट, र मोहन सिंह कार्की हुनुहुन्थ्यो, पूर्वाधार विकास कार्यालयका निवृत्त प्रमुख जोडिनु भएको थियो। अब लागौँ आजको महत्त्वपूर्ण अर्को विषयवस्तुतर्फ। मङ्सिर 29 गतेबाट उखु किसानहरू काठमाडौँको माइती घरमा धरनामा बसेका छन्। सरकारसँग गत वर्ष भएको सम्झौता कार्यान्वयन नभएपछि उनीहरू सिंहदरबारलाई आफ्नो पीडा सुनाउन धरनामा बसेका हुन्। तर प्रतिनिधि सभा विघटनसँगै विकसित राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलनलाई ओझेलमा पारेको छ। ती किसानहरूले 4 वर्षदेखि बक्यौता रकम पाएका छैनन्। जनताको समस्या सुन्न राज्यलाई फुर्सद नै छ र कहाँ। बरु शक्ति हत्याउने दाउमा दलका नेताहरू लागि परेको देखिन्छ। हामी कार्यक्रम कल 24 मा निरन्तर उखु किसानको समस्या उठाउँदै आएका छौँ। ओझेलमा परेको किसान आन्दोलन सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्। उखुको बक्यौता भुक्तानी माग्दै अघिल्लो आइतबारदेखि माइतीघर मण्डलामा किसानहरू आन्दोलनमा छन्। उनीहरूको आन्दोलनलाई विभिन्न राजनैतिक दल एवं सङ्घ सङ्गठनहरूले एकीबद्धता पनि जनाएका छन्। उनीहरूको माग पूरा गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रतिबद्धता जनाएको पनि 5 दिन भइसक्यो। भट्टले 5 दिन अघि किसानहरूलाई दिएको यो आश्वासन हेरौँ। हामीले चाहिँ किसानको जुन तिर्नुपर्ने उद्योगीले त्यो बक्यौता हामीले असुल गर्ने भनेका छौँ। त्यसमा हामी दायाँ बायाँ त्यो तयारी मन्त्रालयले गरिसकेको छ। तर भट्टसहित राजनैतिक दलका नेताहरू शक्तिको दाउपेचमा लडिरहेका छन्। उनीहरूलाई ती पीडित किसानको के मतलब यस्तै भइरहेको छ। चिसो बढेसँगै किसान बिरामी पर्ने क्रम बढेको छ। सुरुमा किसानको आन्दोलन र सरकारको चर्को विरोधपछि इन्दिरा, लुम्बिनी, अन्नपूर्ण र श्रीराम सुगर मिलले थोरै भए पनि भुक्तानी प्रक्रिया थालेका थिए। उनीहरूलाई पनि राजनैतिक सङ्कटले भुक्तानी नदिने मौका मिलेको छ। सरकार र उद्योगीकै मिलोमतोमा थोरै तिरेर बाँकी रकम नदिने रणनीति बनेको हुन सक्ने किसानको आरोप छ। उनीहरूले आफ्नो बाँकी बक्यौता नपाएसम्म जस्तो सुकै अवस्थामा पनि आन्दोलन जारी राख्ने बताउँदै आएका छन्। मिल मालिकले त्यहाँ पान टेलरको पैसा दिएको छैन, अनि 2, 3, 4 साल भयो। अनि हामीहरू त्यहाँ गाउँमा जुलुस नारा लगायो, मलङमातिर लगायो, मिलमा लगायो, केही पनि सुन्दैन। जिल्लामा सिडिओमा यहाँ मलङमातिर भनेको छ, ल अम्की महिनामा पैसा दिनुहोस्, अम्की महिनामा धर्नु हो, केही फरक सुन्दैन केही मान्छे। यो पैसा हामी अब चाहे पैसा लिएर जाने हो, चाहे लिएर जाने हो या शहीद भएर जाने हो, अब सरकारसित त हाम्रो लड्ने क्षमता हुँदैन। सरकारले चाह्यो भने हामीलाई तुरन्तै लाठी चार्ज गरेर भगाउन सक्छ, त्यो गोली हानेर बम हानेर भगाउन सक्छ। तर अब हामी त्यो एकदम दृढ निश्चय गरेर शान्तिपूर्वक आन्दोलन पनि गरेछौँ। अनि म सम्पूर्ण जनतासित आग्रह पनि गर्न चाहन्छु, किनभने नेपाल कृषि प्रधान देश हो और जहाँको 90-80% भन्दा धेरै कृषि पेसामा आधारित छन्। त्यो देशका किसानहरू यदि मल खादको लागि, बिउको लागि, त्यो गन्नाको पैसाको लागि यदि सरकारमा यसरी रोएर हुन्छन् भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। यता सरकारले भन्छ कि उद्योगवालालाई लिएर गएछ, जुन हाम्रो चीन महालक्ष्मी सुगर लिमिटेडको डाइरेक्टर र मिल मालिक वीरेन्द्र कुमार कनौडिया थियो, उलाई भन्छन् कि पैसा लगेर गयो, उले भन्छ हामी ल्याए छैनौँ। अब हामी घोचुवा तालमा कहाँ जाने, सरकारै कहाँ आउने। त्यही कारणमा हामी यो आन्दोलनमा आएछौँ। सरकारसित त्यही आग्रह गरिराखेछौँ हामी कि जसरी पनि पैसा हाम्रो निकासा गराइदेऊ। जबसम्म निकासा गराइदैनौँ तबसम्म हामी फर्केर जिल्ला जान्नौँ। अब
5 लाख रुपैयाँ दिनुपर्ने किसानलाई 50 देखि 60 हजार र 70 देखि 80 हजार दिनुपर्ने किसानलाई 10-20 हजार दिएर टार्न खोजिएको किसानहरूको भनाइ छ। यता काठमाडौँमा चिसोमा लगातार आन्दोलनमा रहेका किसानहरू बिरामी पर्न थालेका छन्। हरिप्रसाद यादव र राजेन्द्र मण्डलहरू बिरामी भएका छन्। चिनी उद्योगहरूको दावी यस्तो छ, श्रीराम सुगर मिल 16 करोड 44 लाख 70 हजार रुपैयाँ भुक्तानी गरेको पुस 3 मा, 8 करोड 85 लाख 57 हजार रुपैयाँ भुक्तानी गरेको पुस 5 गते, अन्नपूर्ण सुगर मिल दैनिक करिब 1 करोड रुपैयाँका दरले भुक्तानी पुस 5 गतेदेखि, लुम्बिनी सुगर मिल माघ 1 गते भित्र सबै भुक्तानी गर्ने। सङ्घर्ष समितिले भने एकमुष्ट रकम भुक्तानी दिनुपर्नेमा जोड दिएको छ, तर किसानहरूले कुन किसानले कति रकम पाए भन्ने रेकर्ड नरहेको बताएका छन्। उनीहरूले किसानलाई जालझेल गर्न खोजिएको आरोप समेत लगाएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अनुसार उद्योगहरूबाट किसानले करिब 90 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। दर्शक महानुभाव, यति बेला हामीले उखु किसानहरूको यो दुःखलाई, यो तीतो कथालाई प्राथमिकताका साथ उठाएका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट केशव निरौला र वीरेन्द्र जैरू माइती घर मण्डलाबाट प्रत्यक्ष जोडिदिनुहुन्छ। वीरेन्द्र, हजुर सम्झना, यो चिसो मौसममा राजनीतिक घटनाक्रमले देश तातेको अवस्था छ। उखु किसानहरूको अवस्था के छ? उहाँहरू त ओझेलमा पर्नु भएको छ, माइती घरमा उहाँहरूको अवस्था के छ? विस्तृत जानकारी गराउनुहोस्। पक्कै पनि सम्झना, आज 12औं दिन भयो यसरी किसानको हलो र जुवा सँगसँगै उखु यो माइतीघर मण्डलामा ठडिएको छ र किसानहरूले यसरी निरन्तर रूपमा 12औं दिनसम्म आफ्नो आवाजलाई बुलन्द पारिरहेका छन् कि बाँकी बक्यौता रहेको जुन रकम छ त्यो पाउनुपर्छ हामीले भनेर निरन्तर रूपमा उहाँहरू आन्दोलन गरिरहनु भएको छ। यति बेला देशका शीर्ष नेताहरू शक्तिको लुछाचुडीमा लागिरहनु भएको छ, राजनैतिक दाउपेचमा उहाँहरू लागिरहनु भएको छ। तर किसानका मागहरू भने ओझेलमा परेको छ सम्झना, तपाईँले भने जस्तै, र किसानहरू निरन्तर रूपमा यसरी आन्दोलन गरिरहनु भएको छ। माइतीघर मण्डलामा हामीले देखाइरहेका छौँ यो दृश्य र के किसानहरूको यो आन्दोलन जति बेला सुरुवाती दिनहरूमा विभिन्न सञ्चार माध्यमका हेडलाइनहरू पनि बने, तर अहिले भने कुनै पनि सञ्चार माध्यमहरूले यसरी राजनैतिक घटनाक्रमहरू विकसित भइसके पछाडि त्यो मुद्दा बाहेक किसानका यस किसिमका मुद्दालाई बुलन्द रूपमा उठाउन सकिरहेको स्थिति छैन, जसका कारण किसानहरूको यो आन्दोलन कहीँ कतै ओझेलमा परेको हो कि भन्ने किसिमको आभास यति बेला गर्न सकिन्छ सम्झना। तर पनि कतिपय किसानहरूलाई निरन्तर रूपमा यति बेला ब्याङ्कबाट समेत अल्टिमेटम दिएको स्थिति छ। जो ऋणको रकम थियो त्यो रकम बुझाउनका लागि उहाँहरूलाई अल्टिमेटम दिएको स्थिति छ। त्यस कारणले गर्दा पनि ती किसानहरू थप पीडामा परेको स्थिति छ। राजनीतिक वीरेन्द्र, तपाईँले बताउनु भयो यति बेला धेरै उखु किसानहरू जसले बैंकबाट लोन लिएर खेती गरिरहेका थिए, त्यहाँ हामी दृश्यमा पनि देख्न सक्छौँ विभिन्न पार्टीका विभिन्न दलका मन्त्री स्तरीय नेताहरू पनि त्यहाँ देखिन सकिन्छ। प्रदेश 2 सरकारका मन्त्री स्तरका प्रतिनिधिहरू पनि त्यहाँ हामीले देखेका छौँ। सुरुमा उखु किसानहरूलाई बैंकले अल्टिमेटम दिइरहेको छ। आज 12 दिनसम्म त्यो माइतीघरको चिसोमा सिंहदरबारलाई घचघचाउनको लागि आफ्नो माग पुरा गराइदेऊ भन्नको लागि आफ्नो मेहनतको पैसाको लागि बसिरहेका छन्। सिंहदरबार नजिकै छन्। उहाँहरूको आवाज अहिले ओझेलमा परेको छ। उहाँहरूको धारणा के छ? किसानहरूसँग पनि त्यहाँ बुझ्नुहोस् न। पक्कै पनि सम्झना, यहाँले भने जस्तै यसरी किसानहरूलाई यति बेला ब्याङ्कबाट जुन ऋण लिइएको थियो त्यो ऋण समयमै बुझाउनु पर्ने भन्ने किसिमको जुन अल्टिमेटम ब्याङ्कहरूबाट आएको छ, त्यसकारण पनि यी किसानहरू थप पीडामा परेको स्थिति छ। म केही प्रतिनिधि किसान दाजुभाइहरूसँग कुराकानी गर्न गइरहेको छु। यहाँको शुभ नाम? नमस्कार हजुर। तपाईँको शुभ नाम? नाम गगनदेव राई यादव हजुर। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले? तबियत त सर्दी छ हजुर, अलिकति बिरामी पनि हो। जी जी। तपाईँलाई ब्याङ्कबाट पत्र आएको छ भन्ने किसिमको जानकारी हामीले पाएका छौँ। कहिले आएको यो पत्र? हेर्नुहोस् न हजुर, हम तो इनमें रही पैसे के लिए आंदोलन में, लेकिन वहाँ घर से हमारा पत्र आ गए लीलामी
हमरा तो कोई अवस्था न है। सर्दी से हजूर बुला न होते है, अली तबीयत खराब हो गल हजूर। वहाँ जिलों में अनशन में बैठली, इहों अली कई एक बार हजूर अली, लेकिन यही नतीजा है जो पैसा न मिलल। गांव घर से रही कर्जा लेके घर बनौले, बाल बच्चा 15 जना के खर्च बच है, घरेलू अब उपाय न है। महाजन सब में बर बटैया खेत कह के ऊख रोपली, वो पैसा हजूर न मिल रही है ना। अब यही चलते बाल बच्चा की खेती मारे पड़ रही। तपाईँले बैंकबाट कति रकम ऋण लिनुभएको थियो? हजुर बैंक से तो ले ली 10 लाख रुपया। 10 लाख रुपया? हजुर 10 लाख रुपया ले ली, लेकिन जे बैंक से अब मिलत बने ढुआ मिल वाला कुछ सधाए में, लेकिन मिल न मिलल। गांव के ब्याजी रहे से और मैंने कर्जा 4-4 रुपये लौट पड़ गए। ये सोच के हम बैंक से उठौली 10 लाख रुपया, लेकिन वही रुपया से खेती बाड़ी कैली, सब घर बनौली हजूर। तो भी नतीजा है कि न मिलल। बैंक के हमारा मैंने नीलामी पूंजी यहाँ चल आयल, वहाँ से अब बेटा बेटी परिवार सब नुकाप रहा है। हम तो यहाँ से हजूर 10,000 रुपया कर्जा काट के दूसरा से यहाँ आइली हजूर। अब तपाईँलाई यति बेला बैंकबाट यो पत्र पनि आएको छ हैन, यसबाहेक अरू केही तमसुकहरू छ? तपाईँले ऋण लिएको तपाईँको कागजातहरू केही छ त्यस्तो तपाईँसँग छ? त्यो छ भने तपाईँ देखाउन सक्नुहुन्छ? त्यो पनि यही मात्र अहिले पत्र प्राप्त भएको? जी बैंक के है। अब ऐसे हजूर वो 10 लाख बैंक के है। अब पेट घटल, बाल बच्चा के पढ़ाई लिखाई हजूर न मिले, तो जब गाँव घर से कोनो से 10,000 कोनो से 5,000 महाजन से लेके व्यवहार चला रहा छी। बच्चा बुच्ची कमाए वाला कोनो है न, जागरी है न हजूर। परिवार अंधा हो गए, वहू में 10-12 हजार रुपया कर्जा काट के पुरेनमा हॉस्पिटल से इलाज करौली, लेकिन आँख बैठ गए हजूर। एगो परिवार के अथी करे के, बुता जोड़े के, वस्त्र जोड़े के हजूर। अहिले अब तपाईँलाई विशेष गरी यो घर परिवारका व्यक्तिहरूसँग तपाईँको सम्पर्क भइरहेको छ कि छैन? घरको परिवारसँग फोन सम्पर्क गरिरहनु भएको छ? फोन से हो तो संपर्क लुकाइत है, धप पकड़ाउर के डर से गांव घर के महाजन भी तबाह कर रहा है। अब तो यहाँ से हम हजूर जब तक हमरा न आकर गृहस्था मिला तब तक हम जाए वाला न छी। यहाँ हम मर मिट जाऊ, वहाँ जाके फिर गाली गलौज हो, बेइज्जती हो। अब तपाईँलाई यसरी पत्र पनि आएको छ हैन? अब 21 दिने सूचना दिएको रहेछ कृषि विकास बैंक लिमिटेडले। दर्शक पनि यसरी कृषकहरूलाई यो पत्र पठाइएको छ। तपाईँसँग हामी केही बेरमा कुराकानी गर्नेछौँ। यसरी कृषि विकास बैंक लिमिटेडको पत्र समेत किसानहरूलाई प्राप्त भएको छ, जहाँ केही दिनको अल्टिमेटम दिएको छ, ऋण नबुझाए भने घर समेत लिलाम गरिदिने भन्दै यति बेला त्यो किसिमको पत्र किसानहरूको हातमा रहेको छ। र यो किसानहरूको आन्दोलनमा एकबद्धता जनाउनका लागि यति बेला विशेष गरी प्रदेश नम्बर 2 का जितेन्द्र भौतिक तथा पूर्वाधार मन्त्री जितेन्द्र सोनल समेत आउनु भएको छ। यसरी थुप्रै नेताहरूको समेत यहाँ एकबद्धताका लागि सहभागिता हुने गरेको छ। र आजको दिनमा भने जितेन्द्र सोनल जो भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हेर्नुहोस् त, यति बेला मेरो हातमा यो किसानहरूको बैंकले ताकेता गरेको पत्र छ। यो कस्तो विडम्बना! हेर्नुहोस् त, 21 दिने सूचना हो। त्यसैले त यो विडम्बना हो। यो विडम्बनाको विरुद्धमा जुन किसानहरूको आन्दोलन छ, त्यो आन्दोलनमा एकबद्धता जनाउन, किसानहरूको पीडा, किसानहरूको मर्का तुरन्त सङ्घीय सरकारले सम्बोधन गर्नुपर्छ र जे कुराहरू तो मांग छ उहाँहरूको त्यो जायज मांग हो। आफ्नै मेहनत श्रमले उब्जाएको तपाईको ऊखु र त्यसको श्रम बापत, आफ्नै श्रम बापत चाहिँ पाउनु पर्ने एउटा त्यो रकम त्यो अहिले पाएको छैन। त्यसमा सरकारले पहल गरेर अविलम्ब उहाँहरूको रकम दिलाउनु पर्छ। त्यस मान्यतामा हामीले आत्मसात गरेर उहाँहरूको आन्दोलनमा एकबद्धता जनाउन आयो।
मन्त्रीज्यू, अब 12 दिनदेखि यसरी किसानहरू यहाँ यो चिसो कठ्याङ्ग्रिदो मौसममा पनि आन्दोलन गरिरहेका छन्। यो पहिलो पटक होइन, दोस्रो पटक उहाँहरू यसरी माइतीघर मण्डलामा आएर आन्दोलन गरिरहनु भएको छ। यस विषयलाई लिएर हामी सङ्घीय सरकारका व्यक्तिहरूसँग पनि प्रश्न त गरौँला, तर प्रदेश सरकारले उहाँहरूको भुक्तानी रकम दिलाउनका लागि के पहल गर्यो, तपाईँहरूले के पहल गर्नुभयो? सरकार पहिले त यो अधिकार क्षेत्र, प्रदेशभित्रको अधिकार क्षेत्रको कुरा भन्दा पनि उहाँहरू जम्मै 2 नम्बरका प्रदेशका किसानहरू हुनुहुन्छ, प्रदेश नम्बर 5 का किसानहरू हुनुहुन्छ, अरू प्रदेशका पनि होलान्। त हाम्रो भनाइ के हो भने सङ्घीय सरकार जसको पर्मिसनमा, जसको चिनी कारखानाहरू उसको चाहिँ रेखदेखमा बनेको छ, उहाँहरूको सरोकारवाला हुनुहुन्छ, उहाँहरूले यसको चाहिँ अविलम्ब कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ। र हामीले भन्ने भनेको सङ्घीय सरकारलाई हो, र हामीले पनि सङ्घीय सरकारका सरोकारवाला मन्त्रीजी, खास गरेर उद्योग मन्त्रीज्यूलाई हामीले यसको बारेमा बारम्बार चाहिँ भनिरहेका छौँ। हाम्रा प्रदेशका किसानहरू मार्कामा छन्, मुलुकका चाहिँ उखु किसानहरू मार्कामा छन्। तपाईँहरूले अविलम्ब यसको चाहिँ समस्या समाधान गर्नुहोस् भनेर प्रदेश सरकारले पहल कदमी पनि लिइरहेको छ। यसमा अब हेर्नुहोस् त मन्त्रीज्यू, अब जस्तो किसानहरू यसरी आन्दोलनमा बसिरहेका छन्, तर किसानहरूले आफ्नो माग राख्दै पनि तपाईँहरू पनि यसरी सडकमै आउनुपर्ने अवस्था होइन? यो त मुलुकको विडम्बना हो, मुलुकको विडम्बना हो। कतिपय सवालहरूमा तपाईँले थाहा छ, कतिपय सवालहरूमा प्रदेश सरकार सडकमा आइरहेको छ, प्रदेश सरकार सर्वोच्च अदालतमा मुद्दा दिइरहेको छ। योभन्दा अगाडि हामी नै प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई, प्रधानमन्त्रीलाई, तपाईँको सिँचाइ मन्त्रीलाई मुद्दा दिन आएका छौँ। त्यो मुद्दा अहिले बाँकी छ। त अधिकारको लडाइँमा, अधिकारको सङ्घर्षमा सबैजनाले अधिकारको लागि लड्नुपर्ने स्थिति छ। र प्रदेश सरकार जबसम्म अधिकार सम्पन्न भइजाँदैन तबसम्म सङ्घर्ष जारी रहन्छ। यो सङ्घर्षको एउटा पार्ट हो, एउटा भाग हो। जुन सङ्घीय सरकारको उदासीनता छ जनताप्रति, मुलुकप्रति, किसानहरूप्रति, यहाँको सम्पूर्ण आम नागरिकप्रतिको जुन एउटा उदासीनता छ, त्यो उसका एउटा प्रत्यक्ष उदाहरण हो, ज्वलन्त उदाहरण हो। हामी सबै सङ्घर्ष गर्नुपर्छ। हामी प्रदेश सरकार आफै सङ्घर्षमा छौँ। त्यसकारणले यसमा मेरो भनाइ, प्रदेश सरकारको भनाइ हो कि हामी त्यसमा अविलम्ब किसानको माग पुरा हुनुपर्छ। किसान आन्दोलनप्रति मेरो एकबद्धता छ। म एकबद्धताकै नाताले म यहाँ आएर अखबारमा पढिरहेका हुन्छौँ, हामी जनकपुरबाट पहल गरिराखेका हुन्छौँ, आवाज उठाइराखेका हुन्छौँ। त्यहाँ हाउस बन्द छ, नत्र त्यो हाउसबाट हामी प्रस्ताव पारित गरिसकेका हुन्थ्यौँ। यहाँ आएँ र मैले यहाँको परिस्थिति हेरेर, किसानहरूको दुःख हेरेर, एउटा सानो भए पनि मैले आफ्नो तलबको 15 दिनको जुन हाम्रो एउटा श्रमिक हुन्छ, एउटा हाम्रो तलब हुन्छ, त्यसको एउटा सानो हिस्सा मैले उहाँहरूलाई चेक हस्तान्तरण गरेँ। सानै भए पनि उहाँलाई एउटा सहयोग हुन्छ। यसरी चाहिँ हाम्रो सहयोग उहाँहरूप्रति। मन्त्रीज्यू, जस्तो हेर्नुहोस्, अब राजनैतिक रूपमा पनि धेरै उद्योगीहरूले धन्यवाद कुरा पनि आइरहेको छ। एकैछिन केही प्रश्नहरू बाँकी छन् यहाँसँग, मेरो सरोकारको प्रश्न गरिदिनुहोस् न। तपाईँसँग सरोकार यहाँ उद्योगपतिहरूलाई कारवाही गर्नुपर्छ। जो ब्ल्याकमेल गरेर, सुन्नुहोस्, जो ब्ल्याकमेल गरेर उद्योगपतिहरू किसानलाई धोका दिन्छन्, ठग्छन्, त्यस्ता उद्योगपति होइन, त्यस्ता सम्पूर्ण सरोकारवालालाई राज्यले आफ्नो कानुनभित्र ल्याएर कानुनी कारवाही गर्छ। यसका लागि प्रदेश 2 का विशेष गरी किसानहरू यहाँ हुनुहुन्छ, प्रदेश 2 का विभिन्न जिल्लाका किसानहरू यहाँ हुनुहुन्छ। तपाईँ प्रदेश 2 को एउटा मन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ। प्रदेश सरकारले कुनै पनि किसिमको निर्णय गर्ने दबावमा, नीतिगत रूपमा हो, त्यो हामीसँग छैन। हामीले पनि पहल कदमी लिने हो। हामीले सङ्घीय सरकारलाई भन्ने हो, ब्याङ्कहरूलाई भन्ने हो, उद्योगपतिहरूलाई भन्ने हो। यसको सम्पूर्ण महत्त्वपूर्ण विषय चाहिँ सरकार हो। सङ्घीय सरकारले अविलम्ब त्यो चिनी कारखानाको मालिकहरूलाई बोलाउनुपर्छ र तिनीहरूलाई कानुनी दायरामा ल्याएर तुरन्त पैसा दिन लगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यति प्रदेश सरकारले गर्न सक्छ, त्यो चाहिँ हामी गरिरहेका छौँ। त्यो माग पुरा होला त? युवाहरूले यसरी रकम पाउने, आफ्नो जति पनि बक्यता बाँकी छ पुरा भएको भए अल्टिमेटम दिएको छ। यो 21 दिन पछाडि उहाँहरूले बैंकको ऋण नबुझाएपछि उहाँहरूको घर नै उठीबास लाग्ने सम्भावना छ। अब यी किसानहरूले यस्तो कुराहरूप्रति यस्तो मैले अगाडि नै भने, यस्तो पीडाहरूप्रति हामी संवेदनशील छौँ, गम्भीर छौँ। हाम्रो यो आन्दोलनको प्रति ऐक्यबद्धता छ। यो आन्दोलन अगाडि बढोस् र तुरन्त सङ्घीय सरकार यसको चाहिँ सम्बन्धित मन्त्रालय, जो खास गरेर उद्योग मन्त्रालय हो, उद्योग मन्त्रालयले तुरन्त सरोकारवालासँग बोलाएर कुरा गरेर
भुक्तानी गर्न लगाउनु पर्छ। अब यसअघि मन्त्रीज्यू अन्तिममा तपाईँसँग लास्ट मेरो जिज्ञासा मात्रै र विशेष गरी ठिक छ अन्तिममा मेरो जिज्ञासा यहाँसँग विशेष गरी यसअघि पनि थुप्रै मन्त्रीज्यूहरूको यहाँ उपस्थिति रह्यो थुप्रै राजनैतिक नेताहरूको पनि एकपटक मेरो प्रदेश सरकार कुरा उठाउँदैछ मेरो प्रश्नमा केन्द्रित हुनु होला मन्त्रीज्यू ठिक छ तपाईँ आफै पनि एउटा जनता समाजवादी पार्टीको तपाईँ एउटा जिम्मेवार नेता हो प्रदेश सरकारको पार्टीको जिम्मेवार नेता पनि हो होइन मेरो प्रश्नमा केन्द्रित हुन अन्तिममा जस्तो अब यसअघि पनि धेरै मन्त्रीहरू नेताहरूको सहभागिता रह्यो यही किसानहरूसँग आएर उहाँहरूले एकबद्धता जनाउनु भयो तर किसानहरूको के किसिमको दुखेसो छ भने उहाँहरूको आरोप के छ भने मन्त्रीज्यूहरू आउनुहुन्छ हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहुन्छ फोटो खिच्नुहुन्छ जानुहुन्छ त्यसबाहेक कुनै पनि किसिमको उपलब्धि हुँदैन हाम्रो मागहरू सम्बोधनै हुँदैन हामी जहिले पनि यहाँ दैनिक रूपमा बाइतीघर मण्डलामा प्रदर्शन गरिरहनुपर्छ दिनहुँ यो चिसो कठ्याङ्ग्रिदो मौसममा आएर कराइरहनुपर्छ भन्ने किसिमको आरोप रहेको छ। ठिक छ उहाँहरूको जुन भनाइ छ त्यो जायज हो को मन्त्री आउनुभयो को पार्टीको नेता आउनुभयो यो उहाँहरूको विषय हो उहाँहरूको सरोकारको विषय हो उहाँहरू यदि आउनुभएको छ भने मलाई लाग्छ कि आन्दोलनमा बल पुर्याउन आउनुभएको छ म पनि आएँ मेरो प्रदेशका मेरो मुलुकका किसानहरू पीडामा हुनुहुन्छ म यहाँ आएको बेलामा आएँ उहाँहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएँ जति सकेँ म उहाँहरूलाई आन्दोलन यो अगाडि बढोस् माग पुरा नभएसम्म कमसेकम अगाडि बढोस् भन्ने हाम्रो चाहना हो र तुरन्त चाहिँ अब सरकारले यो माग पुरा गर्नुपर्छ। अब को मन्त्री को सांसद को व्यक्ति कुन नियतले आउनुपर्छ आउनुभएको छ आउनुहुन्छ यो कुराहरू उहाँलाई सोध्नुहोस्। मेरो सदायता मेरो ऐक्यबद्धता मनसा वाचा कर्मणा यो आन्दोलनप्रति छ। तपाईको तर्फबाट अन्तिम पहल चाहिँ के हुन्छ यही मैले मेरो सरकार प्रदेश सरकारले संघीय सरकारलाई हामी कुरा गर्छौं प्रदेश सरकार अथवा प्रदेशभित्रको हाम्रो प्रदेश 2 नम्बर 5 नम्बर जहाँ जहाँ कुखु किसानहरू छन् उहाँहरूको आन्दोलनलाई तुरन्त सम्बोधन होस् उहाँहरूको भुक्तानी तुरन्त होस् भन्ने हामी संघीय सरकारलाई कुरा गर्छौं। धेरै धेरै धन्यवाद। दर्शकवृन्द यति बेला हामीसँग जोडिनु भएको थियो प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले पनि आएर किसानहरूको यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ र केही बेर बसेर उहाँ यहाँबाट हिँड्नु पनि भएको छ र यसै गरी थुप्रै मन्त्रीहरू नेताहरूको यहाँ किसानहरूको आन्दोलनमा ऐक्यबद्धता रहने गरेको छ। तर किसानहरूको दुखेसो चाहिँ के छ भने ती मन्त्री नेताहरू आएर ऐक्यबद्धता जनाउँछन् तर हाम्रा मागहरू कहिले पनि पुरा हुँदैनन् हामीले जहिले पनि आफ्नो रकम उठाउनका लागि यसरी नै सडकमा बसेर आन्दोलन गरिरहनुपर्छ कराइरहनुपर्छ भन्ने किसिमको उहाँहरूले आरोप लगाइरहनु भएको छ। र यति बेला हामीसँग यहाँ यो आन्दोलनका सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्न गइरहेको छु। अध्यक्ष यहाँको शुभ नाम बताइदिनुहोस् न। धन्यवाद। मेरो नाम रामस्वार्थ राय हो मेरो घर चाहिने सर्लाही हो म उखु किसान सङ्घर्ष समितिको अध्यक्ष हुँ। अब तपाईहरुको यो आन्दोलन कसरी अगाडि बढिरहेको छ चिसो कठ्याङ्ग्रिदो मौसममा तपाईहरुले यो आफ्नो मागलाई आफ्नो आवाजलाई छोड्नु भएको छैन यो प्रदर्शनलाई आफ्नो दैनिकी नै बनाउनु भएको छ एक हिसाबले कसरी अगाडि बढिरहेको छ तपाईहरुको माग के कति सम्बोधन भयो यसबारे बताउनुस्। हामीहरुको माग अहिलेसम्म केही सम्बोधन भएको छैन मुखले भएको हो कागजमा भएको हो तर काममा चाहिँ भएको होइन। तो मुखले मात्र भएको र कागजमा भएर नि पछिल्लो साल पनि यस्तै सम्झौता गरेर गएको थिएँ तर त्यो चाहिँ भएन। यसपालि पटक पटक पनि त्यस्तै कुरा नि आइरहन्छ तर त्यो माथि चाहिँ विश्वास पनि छैन र हुन पनि हुँदैन। हाम्रो आन्दोलन जारी नै रहन्छ जबसम्म हाम्रो पैसा पाउँदैन हाम्रो आन्दोलन जारी नै रहन्छ। अब यसअघि विशेष गरी चिनी उद्योगीहरूले पनि विभिन्न किसिमको दाबी गरेका छन् केही रकमहरू हामीले किसानहरूलाई बुझाइरहेका छौँ दैनिक जसो रकम बुझाइरहेका छौँ भन्ने किसिमको श्रीराम सुगर मिलले 16 करोड बढी भुक्तानी गरिसकेको बारे पनि उसले दाबी गरिरहेको स्थिति छ। अहिलेसम्म कतिजनाले पाउनु भएको छ रकम यसबारे बताउनुहोस् न। के छ भने जब जब हामी आन्दोलन गर्छौँ तब तब चाहिँ केही न केही राखिदिनुहुन्छ र पैसा चाहिने हामीले के भनिरहेको छु जसलाई जुन किसानलाई चाहिने राख्ने हो भने त्यो फुल पर्मेन्ट गरिदियोस् र हामीहरू त्यो पनि होइन कि पुरै हामी आइरहेको छु त्यसको फुल पर्मेन्ट नै होस् किनभने उहाँको घरको पैसा त मागिरहेको छैन हामी आफ्नो परिश्रम मागिरहेको छु। परिश्रम माग्नको लागि यो आन्दोलन गर्नुपर्ने भने यो देशको कस्तो दुर्भाग्य कुरो हो यो राज्यको कस्तो दुर्भाग्य कुरो हो कुर्सीमा बस्ने मान्ने मन्त्रीजीको कस्तो दुर्भाग्य कुरो अलि लाज हुनु पर्यो नि त।
अलिक शरम हुनु पर्थ्यो किनभने उहाँको हामी बजेट त मागे होइन आफ्नो कमाई मागेको हो आफ्नो पसिना मागेको हो तर त्यसमा चाहिँ कयौँको चाहिँ घरबारी डुबिसक्यो कयौँ चाहिँ बेल्टेर चाहिँ कहाँ कहाँ पुगिसक्यो तैपनि यो सरकारले के चाहिँ सुनेर कानमा चाहिँ बुझो हालेर बसेको हो पोहोर साल पहिला हामी आउँदा कति कराउँदाखेरि पोहोरको सालमा त लिखित सम्झौता पनि भयो त्यसको लागि अलिक शरम हुनुपर्ने के कुर्सीमा बस्ने मान्छेलाई शरम हुनुपर्ने खास गरी हो भने यसो आँखा जुधाएर त्यस्तो मान्छे हो भने हेर्न लायक पनि हुँदैन त्यस्तो मान्छे खास गरी हो भने कुर्सीमा बस्ने लायक छँदै छैन र आँखा जुधाउने खालको पनि त्यो छँदै छैन त्यो भएर चाहिँ मान्छे कुर्सीको मात्र लोभ लालचमा पर्सेन्टको लोभ लालचमा हामीहरूलाई चाहिँ बिचौलिया भनिदिने बिचौलिया त यो सरकारमा कुर्सीमा बस्ने नेता बनेको मान्छे र यो मिल मालिक नै हो यो दुईजनाले हामीहरू सबै किसानलाई मारेको हो अरू ठाउँबाट त के भन्नु नि बिचौलिया त उहाँहरूले भन्छ तर बिचौलिया अरू होइन बिचौलिया उहाँ नै हो नेट बेच्ने त्यो पुर्जी बेच्ने त्यो कहाँ कहाँबाट के गर्छ भने उनीहरू नै जानुहोस् हामीहरूलाई पैसा चाहियो हामीहरू पैसा नहुने जेल हामी चाहिने यहाँ बस्छु यहीँ चाहिने शान्तिपूर्णैलेसम्म आन्दोलन नै छ यो आन्दोलनको रूप पनि बदल्न हामीले चाहिने अब चाहिरहेछौँ हामी बदलिन्छौँ अब यो भुक्तानीको सवाललाई लिएर केही मसँग तथ्याङ्क पनि छ जो उद्योगीहरूले दाबी गरेका छन् म यसबारे पनि तपाईँलाई बताउँछु कतिको सत्य हो यसबारे पनि भन्नु होला होइन जस्तो श्रीराम सुगर मिलले पुस 3 मा 16 करोड 44 लाख 70 हजार र पुस 5 गते 8 करोड 85 लाख 57 हजार रुपैयाँ गरी करिब 25 करोड 30 लाख 27 हजार रुपैयाँ भुक्तानी गरेको दाबी गरेको छ होइन र यसै गरी भुक्तानीका लागि उखु किसानको खातामा रहेको र सोही अनुसार किसानको खातामा रकम जम्मा गरिरहेको भनेर यसरी उद्योगी कम्पनीहरूले पनि बताइरहेको छन् सँगसँगै अन्नपूर्ण सुगर मिल जो छ उसले पुस 5 गतेदेखि दैनिक करिब 1 करोड रुपैयाँका दरले भुक्तानी गरेको भनेर दाबी गरेको छ सँगसँगै लुम्बिनी सुगर मिलले किसानसँग माघ 1 गतेभित्र सबै भुक्तानी गर्ने सहमति गरेको भनेर बताएको छ यसमा कतिको सत्यता छ हैन त्यो कुरा होला हामीहरूलाई त त्यो थाहा छैन हामीहरूलाई थाहा छैन किनभने सरकारबाट पनि केही छैन र उद्योगपतिबाट पनि केही छैन तर के सुनिरहेको छु आइरहेछ भने जस्तो 5 लाख रुपैयाँ छ भने 50,000 हालिदिने 25,000 हालिदिने 10 लाख छ भने 1 लाख हालिदिने 2 लाख हालिदिने त्यस्तो किन गरेको त 5 लाख छ भने त्यो किसानलाई 5 लाख हालिदियो भने त हुन्थ्यो नि त्यो हुन्थ्यो तर यो के हो भने बिचमा चाहिने चाल खेल चलाइदिएको हो यो उद्योगपति र केही नेताजीहरूले चाल खेल चलाइदिनु भएको छ अर्को कुरो के भयो उहाँले भन्नुभएको छ यति करोड हालिदियो के उहाँको घरको पैसा हो र मेरो परिश्रमको पैसा नहाल्नु भएको छ त्यो त पुरै हाल्नु पर्ने आज किन हाल्यो योभन्दा जो 2, 3, 4, 5 वर्ष पहिलादेखि छ हाम्रो ब्याज कहाँ गयो हाम्रो ब्याजले त डुबिसक्यो नि मान्छे त्यो कहाँ गयो त त्यो हाम्रो त ब्याजको पैसा पनि आइरहेको छैन हालिदिएछु भने त मैले माने त्यो पनि हामीलाई चाहिने औपचारिक अनौपचारिकमा चाहिने केही न केही त आइरहेछ तर त्यसको लागि केही छैन त हाल्नु पर्यो नि अहिलेसम्म हाम्रो ब्याज समेत तिर्नु पर्यो नि त यो सरकारले दिलाउनु पर्यो नि त यो त निकामा सरकार हो यो काम लाग्ने सरकारै होइन म त यहाँसम्म भन्छु यो सरकार काम लाग्ने सरकारै छैन यति धेरै मन्त्री नेताहरू यहाँ उपस्थित हुनुहुन्छ भर्खरै मात्र प्रदेश 2 का मन्त्रीज्यू पनि आउनुभयो उहाँले पनि यहाँहरूलाई आश्वासन दिनुभएको छ केही सहयोग गरेको पनि बताउनु भएको छ यसरी धेरै मन्त्रीहरू तपाईँहरूको यो आन्दोलनमा ऐक्यबद्धता जनाउनको लागि आउनुभएको छ धेरैले आश्वासन दिनुभएको छ होइन उहाँहरूको यो आश्वासनबाट कतिको आश्वस्त हुनुहुन्छ किनभने लेखराज भट्ट जो मन्त्री हुनुहुन्छ उहाँ पनि आउनुभएको थियो केही दिन अघि सँगसँगै प्रमुख प्रतिपक्षी दलका नेताहरू पनि आएका थिए कङ्ग्रेसका नेताहरू पनि आएका थिए यसरी थुप्रै नेताहरू तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनुहुन्छ उहाँहरूको यो आश्वासनप्रति तपाईँहरू कतिको आश्वासित हुनुहुन्छ कतिको अपेक्षा गर्नुभएको छ उहाँहरूले केही बोलिदिनुहुन्छ कि हुन्न तपाईँहरूको पक्षमा विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूले केही गरे जस्तो लाग्छ जस्तो कि नेताजीहरू आउनुहुन्छ उहाँहरूलाई नै मेरो त हाम्रो तर्फबाट सङ्घर्ष समितिको तर्फबाट धेरै धेरै धन्यवाद नै हो तर सबै नेताजीहरू एकै नासको चाहिने हुनुहुन्न कोही नेताजी आउनुहुन्छ भने फोटो खिचाएर जानुहुन्छ कोही चाहिने दुःखले पनि आउनुहुन्छ त्यसको लागि मेरो तर्फबाट चाहिने धेरै धेरै धन्यवाद नै हो तर के हुन्छ भने यो नेताजी अहिले यहाँ आउनुहुन्छ भने हामीलाई केही सहयोग गर्नुहुन्छ भने यो कुरो पहिले गरिदिनु भएको भएदेखि यस्तो त हामी चिसोमा बस्नुपर्ने थिएन नि त त्यो बुझ्नुपर्ने कुरो हो धेरै जस्तो नेताजी चाहिने अगल बगलमा आउनुहुन्छ र फोटो पनि लिनुहुन्छ र यहाँबाट जानुहुन्छ भने त्यो बिचमा पनि तेलाबेला गर्नुहुन्छ हामीलाई पनि थाहा हुन्छ अर्को कुरो के भयो भने हाम्रै जिल्लामा
जस्तो कि 536 रुपैयाँ पाउनुपर्नेमा यो अहिले एउटा काङ्ग्रेसको नेता जुन बन्ने वीरेन्द्र कनुडिया हो, देखादेखि 36 रुपैयाँ खाइदियो। त्यो नेट ल्याएर हामीले चाहिँ सबैभन्दा पहिला फोटोकपी गरेर चाहिँ उद्योग मन्त्रालयमा दिएँ। त्यहाँबाट चाहिँ त्यो कहाँ फालिदिनु भयो। दोस्रोचोटि आएँ, खोइ त यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो। हामीले के भनेको थियो भने होइन हजुर, हामीहरूले तपाईँले जब यो सुनाइरहेको छु भने हाम्रो निवेदन नि त्यही हो। होइन एउटा निवेदन दिनुहोस्। संजोगले एउटा नेट पनि थियो, हामी नेट पनि दिए, त्यो निवेदन पनि दिनुहोस्। आखिर निवेदन दिनलाई हामी त भुक बसिरहेको छु भने निवेदन दिन हामी कहाँ लेखाउन जाने? उहाँहरू जस्तो त होइन नि हामी। तैपनि लगेर जतातता गरेर चाहिँ दिएँ, कारबाहीको माग गरी, केही पनि भएन। त्यो 36 रुपैयाँ त एकैचोटि खाइदियो र 20% पनि खाइदियो। तैपनि दादा बहिनीहरू बसिरहेछ, घुमिरहेछ। त्यो जुनसुकै पार्टीको होस्, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, राजपा होस्, जसपा होस् या राप्रपा होस्, जुनसुकै पार्टीको म भन्दैन, जुन मान्छेले चाहिँ गल्ती गरेछ भने यो सरकारमा बस्ने मान्छे साझा हो। हामीले त्यो भन्नु। हस् धन्यवाद। अन्य किसान दाजुभाइहरूसँग पनि म कुराकानी गर्छु। विशेष गरी सचिवजी हुनुहुन्छ मसँग, उहाँसँग कुराकानी गर्छु। ठिक छ, त्यही बस्नु होला। तपाईँहरूको अब यो यति धेरै किसान दाजुभाइहरू हुनुहुन्छ, छोटकरीमा बताइदिनु होला तपाईँहरू कसरी बसिरहनु भएको छ, यति बेला कहाँ बसिरहनु भएको छ, तपाईँहरूको दैनिकी कसरी बितिरहेको छ, केही समस्याहरू छ कि छैन, के छ, कसरी खाने सहयोग, खानपान कसरी भइरहेको छ, वासस्थान कसरी मिलाइरहनु भएको छ, यसबारे समग्र बताउनुहोस्। यो एउटै कुरा बुझ्नुहोस्, 1 हप्ता त पहिला हामी आफ्नो जुन घरबाट लिएर आएको छौँ त्यसैबाट भाडासारा तिरेर खाए, अनि त्यसपछि हामीहरूको पैसा सक्यो। त्यो दिनदेखि हामीहरू भिख मङ्गा जस्तो छौँ। यो सरकारले यो किसानलाई भिख मङ्गा बनाएछ। हो सर, अनि के भन्नु पर्यो त? भनेपछि घरबाट ल्याएको पैसाहरू पनि सकियो होइन त? कसरी म्यानेज गरिरहनु भएको छ? अब म्यानेज कुनै सङ्घ सङ्गठनले दिइहाल्छ। जस्तै अहिले नै मेरो मन्त्रीजी आउनुभयो, उहाँले 25,000 को चेक दिएर गइदिनु भयो, उहाँलाई धन्यवादै छ। तर म उहाँलाई यो भन्न चाहन्छु कि तपाईँले यो 25,000 किन दियोस्? हामीहरूको आफ्नो पैसा मगाइदियो भने हामीहरूलाई यो 25,000 तपाईँको भिख त लिनु पर्दैन थियो। त्यो कुरा उठाइदिनु। यो 25,000 ठुलो कुरा होइन, हामीहरूको यो 90 करोड ठुलो कुरा हो। दर्शकहरू, यसरी किसानको यो पीडा रोदन यहाँहरूले हेर्नु भएको छ, हामीले सुनाएका छौँ। यहाँ थुप्रै नेता मन्त्रीज्यूहरूको उपस्थिति रहने गरेको छ। एकबद्धता जनाउनुहुन्छ, उहाँहरूले केही सहयोग पनि गर्नुहुन्छ। यदि हामीले हाम्रो रकम पायौँ भने उहाँहरूले सहयोग गर्नुपर्ने जरुरी छैन। उहाँहरूले हाम्रो भुक्तानीका लागि आफूले पहल गरिदिनु पर्यो, त्यो दिलाइदिनु पर्यो, त्यो नै सबैभन्दा ठुलो कुरो हो भनेर नेता मन्त्रीजीहरू आउनुहुन्छ, केही सीमित रकमहरू सहयोग गरेर जानुहुन्छ। योभन्दा ठुलो कुरा उहाँहरूले यी किसानहरूको रकम भुक्तानी दिलाउनका लागि आफूले पहल गरिदियो भने त्यो नै सबैभन्दा ठुलो कुरा हुन्छ भन्ने किसिमको किसानहरूले यति बेला बताइरहेको स्थिति छ। सम्झना सुन्दै हुनुहुन्छ मलाई? धन्यवाद वीरेन। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट वीरेन्द्र चैरू र केशव निरौला माइतीघर मण्डलाबाट ती आफ्नो भुक्तानी लिनको लागि, आफ्नो मेहनतको पैसा लिनको लागि काठमाडौँको माइतीघर मण्डलामा यति बेला यो चिसोमा, यो कठाङ्ग्रिदो जाडोमा आफूले लिएर आएको खर्च सकेर आफ्नो भुक्तानी लिनको लागि सिंहदरबारलाई र सङ्घीय सरकारलाई घचघचाउनको लागि निरन्तर चिसोमा बसिरहेका उखु किसानहरूको आवाजलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। यति बेला उखु किसानहरूको यो विषय राजनीतिक घटनाक्रमले गर्दा, राजनीतिक खिचातानीको कारण ओझेलमा परेको छ। हामीले कार्यक्रम कल 24 मार्फत प्राथमिकताका साथ उठाएका छौँ र आगामी दिनमा पनि यस विषयलाई फलोअप गर्नेछौँ। दर्शक महानुभाव, यति बेला तपाईँहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ कुनै समस्यामा रहनु भएको छ, तपाईँको आफ्नो गाउँठाउँमा कुनै पनि अनियमितता भएको अथवा समस्या पैदा गर्ने कुनै पनि किसिमको घटनाहरू छ भने तपाईँहरूले भिडियो पनि बनाएर पठाउन सक्नुहुनेछ। तपाईँ दर्शकहरूले पठाउनु भएको विभिन्न समस्याको भिडियोलाई हामी सत्य तथ्य बुझेर सम्बन्धित निकायसँग झकझकाउने र जवाफ माग्ने प्रयास गरिरहेका छौँ, जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 1660112424 र हाम्रो एनसेल नम्बर रहेको छ 9801572424। देश तथा विदेशमा हुनुहुन्छ, विभिन्न समस्यामा परिरहनु भएको छ भने हाम्रो
भाइबर नम्बर रहेको छ 9884 011 037 र यस अलावा व्हाट्सएप र अन्य हाम्रो सोशल प्लेटफर्महरूमा नि तपाईहरू जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेजबाट र युट्युबबाट पनि तपाईहरूले हामीलाई हेर्न र हामीसँग जोडिन तपाईहरूको समस्या हामीसम्म पुर्याउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। भोलि पनि महत्त्वपूर्ण विषयको साथ उपस्थित हुनेछौँ। नमस्ते, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौँ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।